मिलन लिम्बुनै होइन, आज तपाईँको सरकारमा भएको माओवादी छोडेर तपाईँको राष्ट्रसभामा किन गएको? अवसरवादी होइन। अनि तपाईँ अवसरवादीलाई लिएर आएर संसद बनाएर भोलि बिहान त्यो मान्छे तपाईँको फेरि फर्केर एमालेमा जाला, माओवादीमा जाला, को जिम्मेवार हुनसक्छ? तपाईँ जिम्मेवार हुनुहुन्छ? जो मान्छे आफ्नो विचारमा स्पष्ट छैन, के विचारमा स्पष्ट नभएका मान्छे सबै राष्ट्रसभामा जाने हो? राष्ट्रसभा भनेको तपाईँको चाहिँ त्यो ऊ त्यो माथि छ नि, यो बालनहरू लिएर गएर काठमाडौँ मारेर फाल्ने डम्पिङ साइट, त्यो राष्ट्रसभा भनेको डम्पिङ साइट हो। अरू अरू पार्टीमा काम नलागेका, अरू पार्टीमा विचार नबिकेका, अरू पार्टीमा विचार दिन नसक्नेहरू चाहिँ के राष्ट्रसभाले लिएर गएर जम्मा गर्ने? राष्ट्रसभा कि राष्ट्रसभाले हामी डम्पिङ साइट हो भन्नु पऱ्यो? यदि होइन भनेदेखि तपाईँको चाहिँ के अरू मान्छे थिएनन्, विज्ञ मान्छे छैनन्, स्वतन्त्र गरेका मान्छे छैनन्? यो भन्दाखेरि पनि त तपाईँ राष्ट्रसभा कार्यकर्ता राष्ट्रसभाका नेताहरूले फेरि तपाईँमाथि थ्याक्नै नसक्ने हिसाबले आक्रमण पनि हुन बेर छैन नि। बौद्धिकताको कुरा गर्ने हो भने थ्याक्न सक्छन् होइन। अब तपाईँ घन्टी नै मात्र हल्लाएर बस्ने, तपाईँ चाहिँ मन्दिरमा गएर पुजारी बन्ने हो भने मेरो कुरा बुझ्छन्। अब दर्शनार्थी भएर गएर घन्टी बजाउने हो भने त त्यसले एकचोटि बजाए पुग्छ, सातचोटि बजाउँछ क्या? त्यसमा कुनै टाउको दुखायो भने दोस्रो, तेस्रो तपाईँलाई अर्को मैले भने कङ्ग्रेस हो, कङ्ग्रेस है नि त। अब कङ्ग्रेसको तपाईँको चाहिँ नेता तपाईँले देखिहाल्नु भएको छ, अब यहाँ आइरहेछ, हजारजनालाई हामीले रोजगारी दिएको चाहिँ नेता जन्माएका छौँ भनेर भनिरहेको छ। थाहा छैन उसले तपाईँको चाहिँ कुन लेभलको तपाईँको कार्यकर्ता जन्माएको छ मलाई थाहा छैन। तपाईँलाई मैले अर्को एउटा जानकारी गराउन चाहेँ, मिलन लिम्बूको कुरा गरिरहनु भयो, हिजो माओवादीको मान्छे आज राष्ट्रसभामा आउनु भएको छ होइन त, उहाँले के विचार नयाँ दिनुहुन्छ? हिजो उहाँ माओको विचार बोकेर हिँड्नु भएको, आज राष्ट्रसभाको नयाँ विचार बोकेर हिँड्नु भएको। इलामको माटोको गन्ध मलाई थाहा छ, इलामको माटोको बास्ना मलाई थाहा छ, इलामको माटोको मलाई सबै कुराहरू थाहा छ। इलामी जनताले मलाई सुन्नुभयो होला, मेरो घर काभ्रे पलाञ्चोक होइन, तर यो देशका 77 तपाईँको जिल्लाको माटोको बास्ना मलाई पनि थाहा छ कि। मलाई रुकुमको बास्ना थाहा छ, रुकुम पूर्वको बास्ना थाहा छ, मलाई डोटी दार्चुलाको बास्ना थाहा छ। त्यही इलाममा चाहिँ सुवाङहरू घुमेभन्दा बढी त्यो इलाम म घुमेको छु कि, बुझ्नुभयो कि भएन, बुझ्नुभयो भएन। तर मलाई त्यो माटोको सुगन्ध थाहा छ भनेर त्यो माटोको लागि मैले कति सुगन्ध दिन सक्छु त महत्त्वपूर्ण कुरा होला नि त। हँ, तपाईँको प्रेमदीप लिम्बू भन्ने मान्छे जनमत पार्टीबाट गएको छ, अस्तिसम्म यो व्यवस्था काम छैन हँ भनेर तपाईँको चाहिँ यो नागरिक आन्दोलनमा आएर चाहिँ अध्यक्ष मण्डलको सदस्य भएर बसेको मान्छे, त्यस्ता अवसरवादीहरूबाट तपाईँ के कुराको चाहिँ तपाईँले यो भने पनि नभने जनताले भोट त हाल्नै पर्छ इलेक्सनमा उठाइदिन्छ। यही त बिग्रियो, हामी जनता कस्तो भयो त भन्दाखेरि यो व्यवस्था ठिक छैन पनि भन्ने, यी नेता ठिक पनि छैन भन्ने, अनि हामी के गर्ने? बिहान 7 बजेदेखि लर्को लाएर तपाईँको चाहिँ भोट हाल्न जाने के? यो नेतालाई त भ्रष्ट बनाएको जनताले, यो नेतालाई चोर बनाएको हामी जनताले, बुझ्नु कि भएन। त्यहाँभित्र संसद भवनभित्र व्हिल चेयरमा लिएर गएर चाहिँ संसद हुन त राखिदिनु पर्ने मान्छे कसले जिताएर पठाएको? हामी जनताले, सबभन्दा बेकुफको हामी जनता, सबभन्दा भेडा किन भनेको हामीलाई, कारण त्यही नै हो। तिमी भोट हाल्न नजाऊ न, ठिक छ, उनीहरू चुनावमा उठे ठिक छ कि, भोटै हाल्न नजाऊ त। तिमी हो नि त मेन, तपाईँको चाहिँ सांसदलाई चाहिँ फटा सांसदलाई पठाउने जिताएर, म होइन, म हो कि होइन भन्नुहोस् त। गोकुलबासेरालाई 70 करोड भनेर भन्ने पनि हामी, अनि गोकुलबासेरालाई नै भोट हाल तपाईँको चाहिँ सङ्घीय संसदमा पठाउने पनि हामी, गगन थापालाई बाख्राचोर भन्ने पनि हामी, अनि फेरि गगन थापालाई नै प्रचण्ड बहुमत दिएर पठाउने पनि हामी, प्रचण्डलाई 17,000 ज्यान मार भन्ने पनि हामी हँ, अनि तपाईँ गोर्खाबाट जिताएर पठाइदिने पनि हामी। तपाईँ कसको कुरा गरिरहनु भएको छ कि? सुन्नुहोस्, जनता के को जनता, कहाँको जनता, को जनता, नेपालको जनता, भर्खरको पढेको हावर्ड युनिभर्सिटी पढेर संसार घुमेर आएको सागर ढकाल भन्ने मान्छे उहाँ गयो डन्डाधुरामा जित्नलाई, चुनाव जित्नलाई, होइन त, हाले नि त भोट, त कति हाले? 12,000 प्लस त हाले नि, अनि त्यसले जित्यो त, अनि नजितेपछि 12 होइन 18 हाले नि, के गरेर? शेरबहादुर देवालले यो त्यसँग केही गरेन, आफ्नो श्रीमतीको उपचार गर्न नसकेर अस्ति दिल्ली लिएर गयो भने चाहिँ तपाईँको सामाजिक सञ्जाल तताउने, अनि सबभन्दा पहिले तपाईँको चाहिँ मासु भात खान पाइन्छ र तपाईँको चाहिँ बिहेर तपाईँ चाहिँ फुली खान पाइन्छ भने एका बिहान गएर भोटालिसकेपछि शेरबहादुरले नजिते तपाईँले जित्नुहुन्छ? मैले विवाद गरेको होइन कि, मात्र कुरा के छ भने 84 पार्टी नै रन्सर आउँदैन थाहा छैन, राष्ट्रपा राष्ट्रपा यस्तो कुरा नहरौँ नि त, हेरेर बस्नु, मिसन 84 भन्दै हिँड्ने पार्टीले 84 पार्टी नरहनेको, तपाईँहरू हेरेर बस्नु, अलिक बढी नै भएन, बैशाख पछाडि तपाईँहरूलाई थाहा हुन्छ कि राष्ट्रपाको के हुन्छ भनेर, म अहिले भन्दिनँ होइन, यो तपाईँहरूलाई चाहिँ यो गौँडै भयो, बैशाखको अन्तिममा फेरि भेटौँला तपाईँहरूसँग, राष्ट्रपा पार्टीलाई के हुन्छ भन्ने कुरा त्यही बेला थाहा। युवा संसदमा आएर हुने केही पनि होइन, त्यो भनेको कस्तो ठाउँ हो त भन्दा, यो मेरै साइडमा छ संसदीय भवन, यहाँनिर छ, यो के हो त भन्दाखेरि त्यहाँ चाहिँ नीति नियम बनाउने हो कि। अनि 2079 सालको मङ्सिर 10 गते चुनाव भएको, आज 2080 सालको पनि चैतको आज हामी 29 गतेमा आइसकेका छौँ, यो तपाईँको 16 महिनामा तपाईँ भन्नुहोस् त कतिवटा बिल पास भए, कतिवटा विधेयक तयार भए, कति दिन संसद बस्यो, अनि कति दिन तपाईँको चाहिँ त्यो संसदले चाहिँ नयाँ नीति नियम बनायो, तपाईँ भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस् न, छ त छैन नि त, जम्मा 2 बिल पास गरेर छ, भन्दै कि भएन।
त्यो भएको कारणले गर्दाखेरि नयाँ कुनै आएर यो त चुनाव भनेको के हो त भन्दा चुनाव भनेको चाहिँ माण्डवे सर आज त उहाँहरू उठिसक्नुभयो अब त नयाँ वर्षमा नयाँ नयाँ सांसद पाउँछ क्या नेपालले के हुन्छ इलामी जनताले इलामी जनताले एउटा नयाँ सांसद पाउँछन् र इलामको मुहार फेर्छु भनेर झ्याली पिर्दै इन्ट्रेस्टिङ अब अर्को पनि कुरा भन्ने मैले 81,00,000 बराबर चाहिँ प्रति व्यक्तिको टाउकोमा ऋण भनेर चाहिँ सार्वजनिक ऋण भनेको छ हो तपाईँले भने 82 पुग्ने हो कि 1,000 थपिएर 82,000 पुग्ने हो त्योभन्दा माथि त केही पनि हुँदैन त्यहाँबाट तपाईँको मिलन लिम्बु आएर नि केही हुँदैन प्रेमदीप लिम्बु आएर नि केही हुँदैन अर्का एकजना खड्का आएर पनि केही हुँदैन सुवाङ आएर पनि केही हुँदैन लेखेर राखिदिनुहोस् इलामबाट आएका सांसदहरूको काम भनेको महिनै पछि भत्ता खाने इलाम दोहोऱ्याएर फर्केर जाँदैनन् यहाँको 3-स्टार र 5-स्टार होटलमा तपाईँको चाहिँ साउना र त मसाज गर्ने बुझ्नु कि भएन महँगा महँगा ब्रान्डी र हुस्की खाने र तपाईँ चाहिँ एक काठमाडौँमा नेताको चाकरी केन्द्रीय नेताको चाकरी गर्ने भन्दा 1 इन्ची बढी भएछ भनेदेखि मलाई लिएर गएर त कोसीमा लिएर गएर हालिदिनुहोस् तपाईँहरूले ल मलाई कोसीमा लिएर गएर हालिदिनुहोस् कसरी अन्याय भयो इलामको जनताले सांसदै नपाउने मैले भने त समानुपातिक सांसद छ भनेर के समानुपातिक सांसदको चाहिँ काम के हो त समानुपातिक सांसद भनेको के हो केका लागि समानुपातिक सांसद राखेको समानुपातिक सांसद राख्नुको कारण के हो त भन्दाखेरि प्रत्यक्ष सांसद यसरी तपाईँ चाहिँ भवि तपाईँ भएर मऱ्यो बुझ्नुभयो कि भएन समानुपातिक सांसद चाहिँ त्यो प्रत्यक्ष सांसद केही गरी तपाईँको चाहिँ त दायाँ बायाँ गरेर उसको चाहिँ पद गयो भने पनि समानुपातिक सांसदले तपाईँको चाहिँ त्यहाँका इलामेली जनताको मुद्दा लिएर आउने हो यहाँ संसद भवनमा ओके हो त्यहाँका नागरिकको काम गर्नको लागि त वडा छँदैछ त वडालाई दिएको छ त अधिकार गाउँपालिका र नगरपालिकालाई दिएको छ त अधिकार ती सांसदलाई भन्दा बढी शक्ति र अधिकार त तपाईँको मेयर र गाउँपालिका अध्यक्षलाई दिएको छ तपाईँ कस्तो कुरा गरिरहनु भएको छ तपाईँले यो भनिरहँदाखेरि कुनै पनि सांसद कुनै पनि पार्टीको सांसद आवश्यकै छैन भन्दाखेरि माण्डवे सरको दिमाग खुस्क्यो भन्न बेर लाउँदैनन् क्या नागरिकहरूले म तपाईँलाई भन्छु काठमाडौँमा आएर चुनाव जितेर आइसके पछाडि गाउँमा ससुराली र तपाईँको चाहिँ मामाहरू गए यसरी कहिलेकाहीँ अनुहार देखाउन मात्रको लागि सांसद बनेको हो भने सांसद चाहिँदैन म तपाईँलाई स्मरण गराउन चाहन्छु स्मरणै गराइदिन्छु 1-2 हात सांसदभन्दा बाहेक कुनै सांसद चुनाव जितेर गाउँ फर्केको छैन भन्नु कि भएन सुन्नु न मेरो आवाज सुनिसकेपछि मिलन लिम्बु सुवाङ लगायतका व्यक्तिहरूको अभिव्यक्ति पनि त सुन्नु भएको होला नि त तपाईँले मैले भनिहालेँ सुवाङ सुवाङले के भन्नुभयो म त अस्ट्रेलियामा भाँडा माझेर आएको हजुर भन्नुभयो भन्नु कि भएन बाउको विरासत छोरालाई जानुपर्छ म मान्छु ठिक छ तर बाउ सँगसँगै छोरो पनि राजनीतिक क्रान्तिमा होमिएको हुनु पऱ्यो जनताका लागि इलामेली जनताका लागि मैले भने सुवाङको छोरो के सुवास नेमाङको छोरो भएर मात्रै सुवाङलाई चिनेका हुन् नभए त्यहाँका जनताले सुवाङ भन्ने नाम सुनेका थिएनन् कहिले पनि बुझ्नुभयो सुवाङले त्यहाँका जनताहरूको त्यहाँको सबै आफ्नो चुनाव क्षेत्र उसले आफै एक्लै गरेर खोट्याउन सक्दैन उसको कतिवटा पालिका छ सुवाङलाई तपाईँ पनि एमाले विरोधीतिर जानु होला नि त फेरि भक्नु न म तपाईँलाई भन्छु एमाले विरोधी काङ्ग्रेस विरोधी के विरोधी व्यवस्थै विरोधी भइसकेपछि यी सबै विरोधी हुन् कि मेरा म त प्रतिपक्षमा हुँ यति बेला तपाईँहरू त्यसरी बुझिदिनु पऱ्यो पहिलो कुरो दोस्रो कुरो मिलन लिम्बु नै होइन हिजो तपाईँको चाहिँ प्रेस सेन्टरको केन्द्रीय सदस्य सचिव प्रेस सेन्टर भन्ने माओवादीबाट चलाइएको चाहिँ सचिव मान्छे आज तपाईँको चाहिँ माओवादी छोडेर सरकारमा भएको माओवादी छोडेर तपाईँको राष्ट्रसभामा किन गएको अवसरवादी होइन अनि तपाईँ अवसरवादीलाई लिएर आएर संसद बनाएर भोलि बिहान त्यो मान्छे तपाईँको फेरि फर्केर एमालेमा जाला माओवादीमा जाला को जिम्मेवार हुनसक्छ तपाईँ जिम्मेवार हुनुहुन्छ जो मान्छे आफ्नो विचारमा स्पष्ट छैन कि विचारमा स्पष्ट नभएका मान्छे सबै राष्ट्रसभामा जाने हो राष्ट्रसभा भनेको तपाईँको चाहिँ त्यो ऊ त्यो माथि छ नि यो बालन हेरेर लिएर गएर काठमाडौँ मारेर फाल्ने डम्पिङ साइट त्यो राष्ट्रसभा भनेको डम्पिङ साइट हो अरू अरू पार्टीमा काम नलागेका अरू पार्टीमा विचार नबिकेका अरू पार्टीमा विचार दिन नसक्नेहरू चाहिँ राष्ट्रसभाले लिएर गएर जम्मा गर्ने राष्ट्रसभा कि राष्ट्रसभाले हामी डम्पिङ साइट हो भन्नु पऱ्यो यदि होइन भनेदेखि तपाईँको चाहिँ के अरू मान्छे थिएनन् विज्ञ मान्छे छैनन् यो भन्दाखेरि पनि त तपाईँ राष्ट्रसभा कार्यकर्ता राष्ट्रसभाका नेताहरूले फेरि तपाईँमाथि थ्याक्नै नसक्ने हिसाबले आक्रमण पनि हुन बेर छैन नि बौद्धिकताको कुरा गर्ने हो भने थ्याक्न सक्छन् होइन अब तपाईँ घन्टी नै मात्र हल्लाएर बस्ने तपाईँ मन्दिरमा गएर पुजारी बन्ने हो भने मेरो कुरा बुझ्छन् अब दर्शनार्थी भएर गएर घन्टी बजाउने हो भने त त्यसले एकचोटि बजाए पुग्ने 7 चोटि बजाउँछ क्या त्यसमा कुनै टाउको दुखायो भने दोस्रो तेस्रो तपाईँलाई अर्को मैले भने कङ्ग्रेस हो कङ्ग्रेस होइन त अब कङ्ग्रेसको तपाईँको चाहिँ नेता तपाईँले देखिहाल्नु भएको छ अब यहाँ आइरहेको छ 1,000 जनालाई हामीले रोजगारी दिएको चाहिँ नेता जन्माएका छौँ भनेर भनिरहेको छ थाहा छैन उसले तपाईँको कुन लेभलको तपाईँको कार्यकर्ता जन्माएको छ मलाई थाहा छैन तपाईँलाई मैले अर्को एउटा जानकारी गराउन चाहेँ मिलन लिम्बुको कुरा गरिरहनु भयो हिजो माओवादीको मान्छे आज राज्यसभामा आउनु भएको छ होइन त उहाँले के विचार नयाँ दिनुहुन्छ हिजो उहाँ माओको विचार बोकेर हिँड्नु भएको
आज राजसभाको नयाँ विचार बोकेर इलामको माटोको गन्ध मलाई थाहा छ, इलामको माटोको बासना मलाई थाहा छ, इलामको माटोको मलाई सबै कुराहरू थाहा छ। इलामी जनताले मलाई सुन्नुभयो होला, मेरो घर काभ्रे पलाञ्चोक होइन, तर यो देशका 77 तपाईँको जिल्लाको माटोको बासना मलाई पनि थाहा छ कि। मलाई रुकुमको बासना थाहा छ, रुकुम पूर्वको बासना थाहा छ, मलाई डोटी दार्चुलाको बासना थाहा छ। त्यही इलाममा चाहिँ सुवाङहरू घुमेभन्दा बढी त्यो इलाम म घुमेको छु कि, बुझ्नुभयो कि भएन, बुझ्नु भएन। तर मलाई त्यो माटोको सुगन्ध थाहा छ भनेर त्यो माटोको लागि मैले कति सुगन्ध दिन सक्छु त महत्त्वपूर्ण कुरा होला नि त। हँ, तपाईँको प्रेमदीप लिम्बू भन्ने मान्छे जनमत पार्टीबाट गएको छ, अस्तिसम्म यो व्यवस्था काम छैन हँ भनेर तपाईँको चाहिँ यो नागरिक आन्दोलनमा आएर चाहिँ अध्यक्ष मण्डलको सदस्य भएर बसेको मान्छे, त्यस्ता अवसरवादीहरूबाट तपाईँ के कुराको चाहिँ तपाईँले यो भने पनि नभने जनताले भोट त हाल्नै पर्छ इलेक्सनमा उठाइदिन्छ। यही त बिग्रियो, हामी जनता कस्तो भयो त भन्दाखेरि यो व्यवस्था ठिक छैन पनि भन्ने, यी नेता ठिक पनि छैन भन्ने, अनि हामी के गर्ने, बिहान 7 बजेदेखि लर्को लाएर तपाईँको चाहिँ भोट हाल्न जाने के। यो नेतालाई त भ्रष्ट बनाएको जनताले, यो नेतालाई चोर बनाएको हामी जनताले, बुझ्नु कि भएन। त्यहाँभित्र संसद भवनभित्र व्हील चेयरमा लिएर गएर चाहिँ संसद हुन त राखिदिनु पर्ने मान्छे कसले जिताएर पठाएको, हामी जनताले, सबभन्दा बेकुफको हामी जनता, सबभन्दा भेडा किन भनेको हामीलाई, कारण त्यही नै हो। तिमी भोट हाल्न नजाऊ न, ठिक छ, उनीहरू चुनावमा उठे ठिक छ कि, भोटै हाल्न नजाऊ त। तिमी होइन त मेन, तपाईँको चाहिँ सांसदलाई चाहिँ फटा सांसदलाई पठाउने जिताएर, म होइन, म हो कि होइन भन्नुहोस् त। गोकुल बास्करालाई 70 करोड भनेर भनिदिउँ पनि हामी, अनि गोकुल बास्करालाई नै भोट हाल्न तपाईँको चाहिँ सङ्घीय संसदमा पठाउने पनि हामी, गगन थापालाई बाख्राचोर भन्ने पनि हामी, अनि फेरि गगन थापालाई नै प्रचण्ड बहुमत दिएर पठाउने पनि हामी, प्रचण्डलाई 17,000 ज्यान मारा भन्ने पनि हामी हँ, अनि तपाईँ गोर्खाबाट जिताएर पठाइदिने पनि हामी। तपाईँ कसको कुरा गरिरहनु भएको छ कि, जनताको के, जनताको जनता के, को जनता, कहाँको जनता, को जनता, नेपालको जनता, भर्खरको पढेको हावर्ड युनिभर्सिटी पढेर संसार घुमेर आएको सागर ढकाल भन्ने मान्छे उहाँ गयो डन्डाधुरामा जित्नलाई, चुनाव जित्नलाई, होइन त हाले नि त भोट त, कति हाले, 12,000 प्लस त हाले नि, अनि त्यसले जित्यो त, अनि नजितेपछि 12 होइन 18 हाले नि, के गरेर। शेरबहादुर देवालले यो त्यसँग केही गरेन, आफ्नो श्रीमतीको उपचार गर्न नसकेर अस्ति दिल्ली लिएर गयो भनेर चाहिँ तपाईँको सामाजिक सञ्जाल तताउने, अनि सबभन्दा पहिले तपाईँको चाहिँ मासु भात खान पाइन्छ र तपाईँको चाहिँ बिहेर तपाईँ चाहिँ फुली खान पाइन्छ भने एका बिहान गएर भोटालिसकेपछि शेरबहादुरले नजिते तपाईँले जित्नुहुन्छ हँ। अनि तपाईँ मिलन लिम्बूको कुरा गरिरहनु भएको छ, के अरे चाहिँ अर्को सुवाङको कुरा गरिरहनु भएको छ, प्रेमदीप लिम्बूको कुरा गरिरहनु भएको छ। जो जनता, जो नागरिक तपाईँको चाहिँ कोसीलाई टुक्र्याउनुपर्छ भनिरहेको छ, जो आएर तपाईँको चाहिँ पहिचानका नाममा यो देशलाई टुक्र्याउनुको लागि दौडिरहेको छ, एउटा आउँछ तपाईँको चाहिँ हामीलाई लिम्बू तपाईँले हिजोको दिनमा भने अनुसार राज संस्थाको एजेन्डा बोकेका व्यक्तिहरू पनि त छन् नि त्यहाँ त। राज संस्थाको एजेन्डा बोकेको व्यक्ति राप्रभा होइन त, राप्रभा हो नि त। अब राप्रभाको मत कति, 5,000 जित्छ, त्यो त इलामी जनतालाई थाहा होला हो। त्यो भएको कारणले गर्दा राप्रभाले पनि चुनाव जित्दैन। त्यहाँको सबभन्दा बलियो क्यान्डिडेट यदि अन्तर्गत भएन भने अहिले कङ्ग्रेस सबभन्दा बलियो क्यान्डिडेट हो। तर यो भनिरहँदाखेरि रासोपा र एमाले मिलेर कङ्ग्रेसले हराउने तर्फमा छन् भन्ने सुइको पनि पा छन् क्या जनताले, कुरा आइराखेको छ क्या। कङ्ग्रेस 89 सिटमा 89मा एक सिट घटाएको छ हाम्रो धनबहादुर के समथिङ उसको होइन, एकजना गुरुङ दाईको एक सिट कम छ होइन, के फरक पर्छ। प्रतिपक्षमा बसेर 84 जाने कङ्ग्रेसलाई एक सिट नभएर के फरक पर्छ। अनि कङ्ग्रेसले मरिहत्या गरेर त्यहाँ गएर तपाईँ एक सिट ल्याउनु पर्ने कारण के छ, तपाईँलाई 35 पास मार्क्स आएर तपाईँ पास हुनुहुन्छ, 36 आयो, त्यसले के फरक पर्छ, 35 र 36 तपाईँलाई के फरक पर्छ। तर रासोपाका सांसद, रासोपाका के फरक पर्छ, 22 सिट आएर सांसद रासोपालाई के फरक पर्छ, के फरक। रासोपा त मिसन 84 तयारी हो यो भनेर केन्द्रीय पदाधिकारीहरू सुन्नु न, 84 मैले विवाद गरेको होइन के, मात्र कुरा के छ, 84 पार्टी नै रन्छ रहँदैन थाहा छैन। रासोपा यस्तो कुरा नहरौँ त, हेरेर बस्नु, मिसन 84 भन्दै हिँडे पार्टीले 84 पार्टी नरहनेको, तपाईँहरू हेरेर बस्नु, यो अलिक बढी नै भएन। बैशाख पछाडि तपाईँहरूलाई थाहा हुन्छ कि रासोपाको के हुन्छ भनेर, म अहिले भन्दिनँ होइन, यो तपाईँहरूलाई चाहिँ यो गौडै भयो, वैशाखको अन्तिममा फेरि भेटौँला तपाईँहरूसँग, रासोपा पार्टीलाई के हुन्छ भन्ने कुरा त्यही बेला थाहा। भनेपछि इन्डियाको इलेक्सन सके बित्तिकै नेपालमा आधी हुरी आउँछ भन्नु खोज्नु भयो, दुनियाँ आउँछ, यो सङ्केत भन्नु खोज्नु भयो, दुनियाँ आउँछ कि। यहाँ तपाईँलाई स्मरण के गराउन चाहन्छु भने, यो देशको प्रधानमन्त्री यो देशका जनताले चुनेर बनाएको होइन, यो देशको तपाईँको चाहिँ अहिले जो सरकार बनिरहेको छ प्रचण्डले मात्र चाहेर काङ्ग्रेसलाई फ्याँकेर एमालेलाई काँखी च्यापेको होइन कि। यहाँ त विभिन्न तपाईँको भू राजनीतिक कुराहरू छन्, यहाँ अमेरिकाको पोलिटिक्स यहाँ चल्छ, रसियाको पोलिटिक्स यहाँ चल्छ, चाइनाकै चाइना र इन्डियाको पोलिटिक्स यहाँ चल्छ। तपाईँ हामीलाई लागिरहेको छ हामी स्वायत्त छौँ, हामी कहीँ पनि स्वायत्त छैनौँ कि, हामी प्रदेश सरकार जस्तो हो कि, बुझ्नु देखा छ तपाईँको चाहिँ एउटा सरकार देखिन्छ, तर केन्द्रले जे भन्नु त्यही तल लाग्नुपर्छ। हेर्नुहोस्,
होइन, यहाँ प्रचण्डको रिमोट बाहिर छ, प्रचण्डलाई पनि थाहा छ, शेरबहादुरको रिमोट बाहिर छ।